नमस्ते साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म यो 2017 सालमा सोधेको इन्कम फ्रम बिजनेसको सोलुसन गर्दैछु। यो चाहिँ 15 नम्बरको क्वेशन हो। बीबीए 5औं सेमेस्टरमा सोधेको क्वेशन हो। अब यसको सुरुमा क्वेशन छलफल गरौँ, बुझौँ। Given below is the trading and profit and loss account of company limited for the previous year. अब यसले कम्पनी लिमिटेडको दियो, यहाँनिर भन्दैछ है, कम्पनी लिमिटेडको दिएको छ है। अब यो कम्पनी लिमिटेड भन्ने बित्तिकै यसलाई लाग्ने कर थाहा हुन्छ, कति पर्सेन्ट लाग्छ भन्ने कुरा थाहा हुन्छ। कम्पनी लिमिटेडलाई चाहिँ आयकर ऐन अनुसार त्यसको ट्याक्सेबल इन्कममा 25% कर लाग्छ। अब यति कुरा पढेर चाहिँ हामीले यसमा कति कर लाग्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। ट्रेडिङ कम्पनी अथवा क्वेसनमा कम्पनी मात्रै भनौँ भने सामान्यतया हामी 25% कर लगाउँछौँ। अब यसको डेबिटमा खर्च र क्रेडिट साइडमा आम्दानी छ। अब सुरुमा हामीले आम्दानीबाट लेख्नुपर्ने भएको कारणले गर्दा आम्दानीतिर हेरौँ। सेल्स 28,50,000 छ, यसलाई हामीले इन्कममा देखाउनु पर्यो। बाई क्लोजिङ स्टक, यो क्लोजिङ स्टकलाई चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि घटाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को छ ग्रस प्रफिट छ। यो ग्रस प्रफिट चाहिँ हामीले इन्कममा देखाउनु पर्दैन है। त्यस्तै गरी ब्याड डेट रिकभर्ड छ। यो ब्याड डेट रिकभर्डलाई चाहिँ हामीले इन्कममा देखाउनु पर्छ। ब्याड डेट रिकभर्ड 1,50,000 रुपियाँ छ। अनि एडिसनलको यो तेस्रो नम्बरमा 1/3 अफ ब्याड डेट रिकभर्ड वाज नट एलाउड प्रिभियसली बाई आइटी अफिसर फर डिडक्सन ड्यू टु ल्याक अफ इभिडेन्स हुन्छ। प्रमाण नभएको कारणले गर्दाखेरि 1/3 चाहिँ ब्याड डेट लेख्नका लागि एलाउ गरेको छैन अरे आइटी अफिसरले। त्यसैले यो ब्याड डेट रिकभर्ड जति भएको छ त्यसको 1/3 चाहिँ हामीले ब्याड डेट रिकभर्ड भनेर लेख्न पाइँदैन, 2/3 मात्रै लेख्न पाइन्छ। त्यसैले यो ब्याड डेट रिकभर्ड 150 छ, त्यसको 2/3 लाई चाहिँ हामीले केमा देखाउने, इन्कममा देखाउने। त्यस्तै गरी अर्को कमिसन छ। कमिसन 30,000 रुपियाँ छ है, त्यसलाई पनि हामीले केमा देखाउनु पर्यो, इन्कममा देखाउनु पर्यो। त्यस्तै गरी अर्को छ डिस्काउन्ट छ। डिस्काउन्ट पनि हामीले के गर्नु पर्यो, इन्कममा देखाउनु पर्यो। अर्को डिभिडेन्ड फ्रम डोमेस्टिक कम्पनी नेट भन्ने छ। यो कर कटाएर दिएको एमाउन्ट हो। डिभिडेन्ड भनिसकेपछि रेसिडेन्टल कम्पनीले दिएको अथवा नेपालभित्र भएका कम्पनीले दिएको डिभिडेन्डलाई चाहिँ हामी इन्कममा समावेश गर्दैनौँ। त्यस्तै गरी कम्पेन्सेसन अन लस अफ स्टक भन्ने छ। स्टकमा भएको लस है, हामीसँग स्टक हुन्छ, त्यो स्टकमा भएको लस ले गर्दा भएको लसलाई चाहिँ हामीले बिजनेससँग सम्बन्धितै आम्दानीको रूपमा देखाउनु पर्छ, 2 लाख रुपियाँ। गेन अन डिस्पोजल अफ डिप्रिसिएबल एसेट्स पुल सी भन्दैछ। अब यसलाई हामीले इन्कममा देखाउँदिन। यो पुलै डिस्पोज गरेको हो भने, पुल सी नै पुरै सकिने गरी डिस्पोज गरेको हो भने चाहिँ हामीले देखाउनु पर्छ। तर अब यो पुलै डिस्पोज गरेको छ भनेको छैन, अब यो कुनै पार्ट मात्रै बेचेको हो है। त्यसैले यसलाई चाहिँ डिप्रिसिएसन क्यालकुलेसन गर्दाखेरि प्रयोग हुन्छ यसको, यसलाई देखाउनु परेन। अर्को इन्कम फ्रम नेचुरल रिसोर्सेस नन बिजनेस भनेरै दिएको छ, नभने पनि यो इन्भेस्टमेन्टसँग सम्बन्धित कुरा हो। 1,70,000, यसलाई चाहिँ हामी स्टेटमेन्टमा मात्रै देखाउँछौँ। अर्को बाई रेन्ट फ्रम स्टाफ क्वार्टर। अब यो स्टाफ क्वार्टरबाट पाएको भाडा हो, यसलाई पनि हामीले के गर्छौँ, इन्कममा देखाउँछौँ है। ल, आम्दानी यति भयो। अब यसको त्यस पछाडि हामी खर्चतिर हेरौँ। यो ट्रेडिङ एकाउन्टको डेबिटतिर भएको सबै ग्रस प्रफिटदेखि बाहेक सबै जोडेर हाम्रो यो क्लोजिङ स्टक घटायो भने कस्ट अफ गुड्स सोल्ड आउँछ हैन। अब त्यो एडिसनलमा दिएको कुराहरू चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। जस्तै ओपनिङ स्टक 1,80,000 दिएको छ, यो एडिसनलको फर्स्टमा दिएको छ। ओपनिङ स्टक वाज अन्डर भ्यालुड बाई 10%, 10% थोरै छ अरे भनेपछि त्यसलाई हामीले 100% बनाएर राख्नुपर्छ। पर्चेस 12 लाख, अब यो पर्चेस 12 लाखै देखाउनु पर्यो, एडिसनल छैन। क्यारेज एन्ड पर्चेस 1,20 देखाउनु पर्यो, वेजेस पनि 2 लाख। यो चारवटा जोडेर क्लोजिङ स्टक घटाएपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड आउँछ है। अब हेरौँ खर्चहरू के लेख्न पाउँछ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यो लेख्न पाइहाल्यो है।
त्यस्तै गरी स्टाफ सेलरी पनि पायो, प्रोभिजन फर डिप्रिसिएसन यो पाएन, प्रोभिजन लेख्न पाइँदैन, रेन्ट एन्ड रेट्स पायो, फाइन एन्ड पेनल्टी पाइएन, फाइन पेनल्टी हामीले खर्चको रूपमा घटाउन पाइँदैन, सन्ड्री एक्सपेन्सेस 1,60,000, डिप्रिसिएसन अन मेसिनरी डी भनेको छ। अब यो दोस्रो एडिसनलको दोस्रोमा डिप्रिसिएसन अन मेसिनरी वा चार्ज एज पर द रेगुलेसन अफ द एक्ट भनेको छ, नियम अनुसारै के गरेको छ, चार्ज गरेको छ भनेको छ। त्यही भएर डिप्रिसिएसन अन मेसिनरी डी चाहिँ 40,000 लेख्नु पर्यो हैन। तर अब रिपेयरको बारेमा केही भनेको छैन। अब त्यो रिपेयर चाहिँ हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अर्को पोल्युसन कन्ट्रोल कस्ट, यो एसेसेबल इन्कम निकाल्दा लास्टमा घटाउने हो, लास्टमा घटाउँछु यसलाई। कम्पेन्सेसन पेड टु ओल्ड इम्प्लोइ, अब पुरानो कर्मचारीलाई कम्पेन्सेसन दिएको पनि व्यवसायसँग सम्बन्धित खर्च, यसलाई पनि खर्चमा देखाउनु पर्यो। इन्कम ट्याक्स पेड इन एडभान्स भन्दैछ, यो ट्याक्स लायबिलिटीमा गएर घटाउनुपर्छ। डोनेसन भनेको छ, डोनेसनको बारेमा केही पनि भनेको छैन, केही पनि भनेन भने सामान्यतया ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई दिएको डोनेसन मानेर हामी 5% वाला गर्छौँ, नेट प्रफिट केही पनि गर्नु परेन। अनि यो लास्ट एडिसनल इन्फर्मेसनको लास्ट छुटेछ, सन्ड्री इन्कम इन्क्लुड 20,000 रेन्ट फ्रम गोदाम लेट डाउन भनेको छ। यो गोदाम रेन्टमा लाएर पाएको आम्दानी पनि व्यवसायसँग सम्बन्धितै हो, यसलाई पनि इन्कममा देखाउन पाइन्छ। त्यो सन्ड्री इन्कममै छोडे पनि भयो, छुट्याएर सन्ड्री इन्कम चाहिँ 1 लाख अनि यो रेन्ट फ्रम गोदाम चाहिँ 20,000 देखाए पनि हुन्छ है। रिक्वायर्ड नेट इन्कम फ्रम बिजनेस, नेट इन्कम फ्रम इन्भेस्टमेन्ट, अब यो इन्भेस्टमेन्ट त एउटा मात्रै छ है, स्टेटमेन्ट अफ टोटल इन्कम अनि ट्याक्स लायबिलिटी 4टा सोधेको छ। हेरौँ अब यसलाई ल। सुरुमा चाहिँ हामीले बिजनेसको गरेको छौँ, क्याल्कुलेसन अफ एसेसेबल इन्कम फ्रम बिजनेस अफ कम्पनी लिमिटेड फर द इन्कम इयर 77-78 को छ। अब यसमा खासै पछि हेर्दा पनि खासै केही पनि चेन्ज हुँदैन, पछिल्लो वर्षहरूमा हेर्दा पनि है। ट्याक्स लायबिलिटीमा चाहिँ सामान्यतया 2-3 वर्षमा चेन्ज भइरहेको हुन्छ। ल अघि भनेकै कुरा आमदानी हेर्नु, सेल्स लेखिएको छ, सन्ड्री इन्कम लेखिएको छ, एकै ठाउँमा लेखेको छ। ब्याड डेट रिकभर 2/3 मात्रै देखाएको छ, कमिसन डिस्काउन्ट कम्पेन्सेसन अनि रेन्ट फ्रम स्टाफ क्वार्टर गरेर ग्रस इन्कम आएको छ 34,05,000 रुपियाँ आएको छ है। अब यसमा एलाबल डिडक्सन, यो डिडक्सन हुनुपर्ने डिडक्सन भएको रहेछ है, यहाँनिर डिडक्सन हुनुपर्ने, यो डिडक्सन चाहिँ स्टेटमेन्टमा हो, यो डिडक्सन हो। ल अब व्यवसायसँग सम्बन्धित खर्चहरू घटाउने, यसमा चाहिँ कस्ट अफ गुड्स सोल्ड वर्किङ नोट 1 मा देखाएको छ। अब वर्किङ नोट यहाँ छ, ओपनिङ स्टक 18,000 छ। अब यो अन्डर भ्यालुड भनेको थियो, त्यही भएर 100% बनाउन 191 गरियो, 2 लाख आउँछ। पर्चेस जोडियो, क्यारियर जोडियो, वेजेस जोडियो, 17 लाख आउँछ। यस्तो गर्दाखेरि अनि क्लोजिङ स्टक घटाउनु पर्यो। क्लोजिङ स्टक चाहिँ ओभर भ्यालुड भनेको थियो, 10% ओभर भ्यालुड भन्दाखेरि त्यो दिएको चाहिँ 110% हो। अब यसलाई हामीले 100% मा ल्याउनको लागि 100 का 110 गर्दाखेरि 300 आउँछ। यसरी 14 लाख आउँछ कस्ट अफ गुड्स सोल्ड है, त्यही लेखेको छ यहाँ वर्किङ नोट 1 बाट आएको भनेर। अनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 2 लाख, स्टाफ सेलरी 2 लाख, रेन्ट एन्ड रेन्ट, सन्ड्री एक्सपेन्सेस, डिप्रिसिएसन अन मेसिनरी यहाँसम्म त्यही लेखेको छ। अब त्यसरी रिपेयरको पनि हामीले वर्किङ नोट गर्नुपर्छ। अब वर्किङ नोट हेरौँ रिपेयरको, यसको रुल्स अलिकति थाहा हुनु पर्यो। अब अगाडि डिप्रिसिएसन दिएको छ, ब्लक डी को 40,000 रुपियाँ भनेर दिएको छ है। अब यो हामीलाई के थाहा छ, थाहा हुनु पर्यो भने ब्लक डी को डिप्रिसिएसन रेट कति हो त्यो थाहा हुनु पर्यो। त्यो चाहिँ यहाँ हामीलाई थाहा छ, ब्लक डी को डिप्रिसिएसन रेट 15% हो अनि एमाउन्ट चाहिँ क्वेसनमा दिएको छ 40,000। अब यसको आधारमा हामीले डिप्रिसिएसन बेस निकाल्नु पर्यो क्या। अब डिप्रिसिएसन बेसको 15% नै के हो, 40,000 हो। त्यसरी नै हामी निकाल्छौँ, डिप्रिसिएसन इज इक्वल टु 15% अफ डिप्रिसिएसन बेस भनेर गर्छौँ। डिप्रिसिएसनको एमाउन्ट थाहा छँदैछ 40,000 अनि 15% भयो है। अब यो यसरी क्रस मल्टिप्लाई गर्दाखेरि 40,000 इन्टु 100 का 15 हुन्छ। यसो गर्दा 2,66,667 रुपियाँ आउँछ डिप्रिसिएसन बेस। अब त्योबाट चाहिँ रिपेयरको लागि यो डिप्रिसिएसन बेस चाहिन्छ। अब रिपेयरको रुल्सतिर जाउँ। रिपेयरको रुल्स भनेको 7% अफ डिप्रिसिएसन बेस अर एक्चुअल रिपेयर एक्सपेन्सेस, दुईटा मध्ये
जुन चाहिँ थोरै छ त्यो चाहिँ हामी के गर्छौँ एलाउ गर्छौँ रिपेयर एक्सपेन्सेस भनेर घटाउन पाउँछौँ नियम अनुसार। अब हेरौँ 7% अफ डिप्रिसिएसन रेसियो 2,66,667 को 7% निकाल्दाखेरि 18,667 रुपियाँ हुन्छ होइन। अनि एक्चुअल क्वेसनमा दिएको चाहिँ 18,000 छ। अब दुईटा मध्ये जुन थोर छ त्यही घटाउन पाइन्छ विच इज लेस भन्दाखेरि एलाबल रिपेयर भनेर 18,000 आयो होइन त। त्यति नै आयो भनेपछि 18,000 घटाउन पाइने रहेछ। अब फेरि यो 18,000 त आउने रहेछ यसो नगरेको भए हुन्थ्यो भनेर भन्न पाइएन। यो गर्नै पर्छ 18,000 नआउन पनि सक्छ नि त होइन। अहिले त यसमा त 18,000 आयो। अब अगाडि यहाँनिर रिपेयर 18,000 लेख्यो है हामीले क्यालकुलेसन गरेर। अनि कम्पेन्सेसन पेड टु ओल्ड इम्प्लोइ 50,000 यसो गरेर जम्मा 20,78,000 हुन्छ। अब यो 34,05,000 मा 20,78,000 घटाउँदाखेरि 13,27,000 आउँछ। यसलाई चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस एडजस्टमेन्ट भनिन्छ। अब यसमा चाहिँ के गर्नु पर्यो हामीले अघिल्लो 7 वर्षसम्मको बिजनेस लस चाहिँ के गर्नु पर्यो यहाँ घटाउनु पर्यो यदि छ भने। अब यो क्वेसनमा दिएको रहेन रहेछ त्यही भएर यहाँ निल लेखेँ मैले। त्यस पछाडि आएको एमाउन्टलाई एडजस्टेड ट्याक्सेबल इन्कम फर पिसिसी एन्ड आरएनडी 13,27,000 होइन। अब चाहिँ क्वेसनमा पिसिसी आरएनडी दिएको छ भने घटाउनु पर्यो। अब यसमा पिसिसी दिएको छ। अब पिसिसी को पनि नियम छ है 50% अफ यो अहिले निक्लेको एमाउन्ट है 50% अफ यो 13,27,000 को 50% भनेको। अब यसलाई रुल्स अनुसार लेख्दा 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम फर पिसिसी एन्ड आरएनडी भन्दाखेरि 6,63,500 आउँछ। अब एक्चुअल चाहिँ क्वेसनमा चाहिँ कति दिएको छ भन्दा 3,10,000। यो दुईटा मध्ये जुन थोर छ त्यो चाहिँ के गर्नुपर्छ हामीले घटाउनुपर्छ। 310 घटाइयो 310 घटाउँदाखेरि चाहिँ 10,17,000 आयो। यसलाई चाहिँ एसेसेबल इन्कम फ्रम बिजनेस भनेर भनिन्छ है। अब क्वेसनमा चाहिँ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट पनि निकाल भनेको छ। अब इन्भेस्टमेन्ट त्यो एउटै मात्रै भएको कारणले गर्दाखेरि एउटा अथवा दुईटा मात्रै छ भने त्यसलाई के गरिराख्नु परेन निकालिराख्नु जरुरी छैन। इन्भेस्टमेन्ट भनेर लेखिदिँदा भयो स्टेटमेन्टमा। त्यही भएर एकैचोटि स्टेटमेन्ट छ। अब यहाँ चाहिँ हेरौँ स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम एसेसेबल इन्कम फ्रम बिजनेस अघि निक्लेको 10,17,000 एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट क्वेसनमा दिएको छ है। इन्भेस्टमेन्ट अघि छलफल गऱ्यौँ हामीले यो इन्कम फ्रम नेचुरल रिसोर्सेस है। इन्कम फ्रम नेचुरल रिसोर्सेस हो त्यसलाई त्यही भनेर लेखे पनि भयो। अब यहाँ ब्राकेटमा त्यो भनेर लेखे पनि भयो। मैले इन्भेस्टमेन्ट नै भनेर लेखिदिएको छु। इम्प्लोइमेन्ट छैन। दुईटा जोड्दाखेरि टोटल एसेसेबल इन्कम 11,87 आउँछ। अब डोनेसन दिएको छ डोनेसन घटाउनु पर्यो। डोनेसनको रुल चाहिँ निम्न बमोजिम हुन्छ 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम भन्छ। अब पिसिसी आरएनडी दिएको बेला एडजस्टेड ट्याक्सेबल इन्कम पनि निकाल्नुपर्छ नत्र भए त टोटल एसेसेबल इन्कमै एडजस्टेड ट्याक्सेबल हुन्छ। तर यसमा चाहिँ पिसिसी दिएको कारणले गर्दाखेरि टोटल एसेसेबल इन्कममा पिसिसी हामीले जति घटाएको छौँ त्यो जोड्दाखेरि आउने एमाउन्टलाई नै हामी के भनिन्छ एडजस्टेड ट्याक्सेबल इन्कम भनिन्छ। यो वर्किङ नोट 3 मा मैले गरेरै देखाइदिएको छु। यहाँनिर एडजस्टेड ट्याक्सेबल इन्कम 14,97 आएको छ। अनि 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम 74,850 आएको छ है। अब 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम म्याक्सिमम 1 लाख हो यसको लिमिट। यो नियम हो है 5% एडजस्टेड ट्याक्सेबल इन्कम म्याक्सिमम। अनि एक्चुअल चाहिँ क्वेसनमा दिएको कति छ क्वेसनमा 1 लाख दिएको रहेछ होइन त। पोल्युसन कन्ट्रोल कस्ट 1 लाख होइन 3,10,000 दिएको रहेछ है। डोनेसनको होइन सरी डोनेसन ठिकै हो 1 लाखै दिएको छ। मैले पोल्युसन कन्ट्रोल कस्ट हेरेको छु 1 लाख दिएको छ। अब यो तिनटा मध्ये जुन चाहिँ थोर हुन्छ त्यो घटाउन पाइन्छ। अब यो तिनटा मध्ये कुन चाहिँ थोरै भयो त त्यो त हेर्न सक्यो नि। दुईटा 1 लाख छ एउटा 74,850 छ। सानो 74,850 हो त्यही घटाउन पाइन्छ। त्यो घटाइयो त्यो घटाएर आएको 11,12,150लाई ट्याक्सेबल इन्कम भनिन्छ। अब यसले ट्याक्स लायबिलिटी पनि सोधेको छ है। ट्याक्स लायबिलिटी पनि हेरौँ। यसलाई 25% लाग्छ भनेर अघि कुरा भइसकेको छ सुरुमै। अब
1,12,150 को 25% निकाल्दा 2,68,38,37.5 रुपियाँ हुन्छ। अब अगाडि क्वेसनमा एडभान्स ट्याक्स पेड भनेर दिएको छ, त्यो यहाँ लिएर घटाउनुपर्छ र घटाएर आएको एमाउन्टलाई नै नेट ट्याक्स पेएबल टु गभर्मेन्ट भनेर भनिन्छ। यति आउँछ। अब हामीले सरकारलाई तिर्नुपर्ने कर 2,38,037 रुपियाँ तिर्नुपर्ने हुन्छ। ल